रानीबन बाँझका रुख हल्यानो काट्लिउँला, हलो काटी हल्यानो सजी ठिक्क पाडिदेऊला। बाँझको रुखै न और्यो, रुखौरी बड्डु दे, खेत्रो पाउला धान काटौँला, पिएली चड्डु दे। रुख काटी बनाउला हलो, सानो रुख बड्डु दे, हाम दुयै रसचुसी खाउला, पाक्यो फल झड्डु दे। जुँ बनाउला किमी काटी, दत्यौं नाका सैला, खेती काटी जुटी हाल्ला, पिरतीका थैला। हल खोजी हल्यानो खोजी, हल्याउनोलाई खोजी, पिरतीकी खेती लाउला, बाँझो खेत जोती। बाछो बढी गाई हो नदे, गाईबे बल्ल हुन्दे, पुइलाउला पिर्तीकी खेती, ऐल बाँझोइ रन्दे। हलाइन हल्याउनु हाली, तैमथि जुँ हाली, बाँझो खेत बाई पिर्ती लाउला, उत्यौन तु हाली। हलाकी हल्यानो छनाई, बल्ल कि जुँ छनाई, भेटोली पिरत्ता लाउला, तोखीलाई मोछ नाइ। होइजा लोब मनका जसो, धैर्य गरै मन, उइजुनी तुइमुय घाउला, माया मारै जन। लगाउला पिर्ताकी खेती, हतारियै जन, धैर्य गरी बसै सुवा, बुझाइ हाले मन। इसाई थ्या सपना सुवा, कठै तेरा मेरा, रोप्यो प्यो औरै न और्यो, पिरतीका सेरा। इसाई हुन् कर्मका फल, कर्मले पाइन्या नै, उमेरै अक्कलकी भेट, भाग्य हुन्दिन्या नै। जिक्कुरडी पाउलो सोच्छौ, उझिक्क खोसिन्या, एकली परानी साय, दुनिया है सोसिन्या। केही हुनो बिछोड कठै, भाग्यमा साथ भया, तोइ बिना अधुरा झल्का, मुखी दिन रात भया। बाकरो बागले खायो, बाँझोइ रह्यो खोड, सँगै रन्या भाग्य नाइ थियो, तबै भ्यो बिछोड। हलबल्ल बागले खायो, हल्याउणो रथैर्यो, मुखी भ्या अपुरा झल्का, लाई पिर्ता तथैर्यो। एक बल्ल बागले खायो, अर्को काँठा लोट्यो, हलो टुटी हल्यानो फाटी, रोप्यो खेत बाँझोइर्यो। यही जुनी बिछोड भ्यालै, कुरे अर्का जुनी, दिन काटे आउँसजन झाडे, बिछोड भयो भोल्ने। मेरा लाइकी फल्की भाडी, कैब गैँचा पाक्यो, यो पिर्ता अधुरी नाइ हो, दुनिया बैरी लाग्यो। ये जुनी बिताए सुवा, दन्त हाँसी हाँसी, तेरो जोबन मेरा लागि, अर्का जुनी साँची। मुइ बिलाउन कति पोखौँ, मन भितरिका, आफू नै दुश्मन भया, मेरा पिरतीका। लम्बा तेर्छा जाल्झेलका, पया बटाउन्याका, कभै भलो जनहौ सुवा, तोइ मै छुट्याउनाका। हल्यानो बाँझका रुख, बल्लु गाईका पेट, होइजा लिब अर्का जन्म, तेरी मेरी भेट, होइजा लिब अर्का जन्म, तेरी मेरी भेट। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले हल्यानो बाँझका रुख बल्ल गाईका पेट शीर्षक राखपर एक रचना लेखिरहेको थियो। तसै रचना पढे आजको कार्यक्रमको दारू गाड्या। दशरथ नगरपालिका 9 बैतडी बठे पठाइराख्दान वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजी, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। आज लगै 8:40 देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली एक गीत रे थोक्की कुरडी कान लगै सुनाउला। सँगै बस्तिया रेडियो महाकालीको उत्पादन, रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युबमै गएबर हुक्का चिलिमका कोइले कार्यक्रम कसैले बेला संसारका कसैले कुना बठे सुन्न सकिन्छ। मुसाका दुख शीर्षक राखपर मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे बिरुवारामजीको एक रचना छ। घर मुसाई बन मुसाई, मुसाई छन गोठ, हन्नाइ कोसिस कति गर्या, एक नाइ लागि चोट। टाल्लोइचो इनरा दुला, बदेललाई छन् बाटो, एग्मो सोलै नमारी सक्या, मुइ पाइ राइछ लाटो। रातभरि चिची चुचो, होइन नान बिजी, इनबैरी सरप्या र्यान, खाइब दियो लिची। थैलाको सामल काट्यो, भक्का रिका धान, आरी जसा दाँत छन्,
सुप्पा जसा कान इनबैरिका दुःख होइग्या दिनदिनै रातभरि एगमुसाको नापा लाया पुछाडी हातभरि काठकी भक्कारी काट्यो टिनको बगस इनमुसाकी सकी सहने मोइसो सगस कसैका ब्वाइलर पालन मुसा पालन मेरा इनरा दुःखले हजुर छाडिदेऊ कि डेरा बच्चानका कपडा काट्यो गाई भैँसाका गल्याउँ कसैले कुकुडा पाल्यो मैले मुसाई पाल्याउँ इनबैरीले उपाड दियो टामटरको जिङ कैदिन काटान इन बकराका सिंह मुसा मद्दाई बिल्लो पाल्या तोनी कल्यो ढडुवा बकरा बादेका बादे मुसा छन छडुवा इनबैरीले गाई भुइँसाका रौँलाई चरिरहेछ इनबैरी मुसाले हजुर हैरान गरिरहेछ इनबैरी मुसाले हजुर हैरान गरिरहेछ। बिरुवा रामजीको रचना मुसाका दुःख शीर्षकमी मेलौली नगरपालिका 8 कोटी गाउँ बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद बिरुवा रामजीलाई, यो रचना कोसेलेकीलाई बहुत बहुत धन्यवाद छ। गुजरात भारतबाटै मिलन जोशीजीको एक रचना छ। बेलौरी नगरपालिका खजुवा बस्ती 9 कञ्चनपुर मालको बसाई दोगडा केदार रिम 3 बैतडीको पुर्ख्यौली घर गुजरात भारत मिसन रे उही बठै तमलाई भोट हाली आज जनताले के पायो शीर्षक राखपर लेखिरहेछ। नमस्कार नेपाली जनता, रचना सुन्दिया नेताका कर्तुत लेख्या कसो छ भण्दिया। धन्य हो देशका नेताओ, धन्य तम्रे गति, देशकी सम्पत्ति सक्द्या कसी होली मती। रुगा लाग्या जरो आया, जाना छौ विदेश, देश बेची सक्या हौ कि बाँकी छ कि शेष। जनता भोकाई सडक कमाई, बगाएका आँसु, महल बसेरो तम्रो खाना रक्सी मासु। तम्रे खान्या चोर नेताओ, खानासम्म खाया, देशका अग्रज बनाए जनताले के पाया। दियाको बजेट बाहिर, विकास तोक्याको, गाउँ बस्ती सहर आई भाषण ठोक्याको। चल्यो कि पानीमा जहाज, चलाया कि रेल, खेल्नु खेल्या जनतासित राजनीतिको खेल। नै घर पानीका धारा, नै बिजुली तार, कर बढाई गरिब युवा लाया काली पार। भरौसा देशका नेता, जनताका काल भया, मारी खान्छौ कति जनता ईश्वै ताल रह्या। लोकतन्त्र गणतन्त्र लिया, राजतन्त्र फाली, जितायो जनताले क्याकी अमूल्य भोट हाली। देशका जनतासित सुख दुःख बाँड्या त 3 करोड जनताका सेवक हौ भणी जाण्या त। रनाकी महल तम्रा, बिस्तरा नोटको, बेला आयो हिसाब दिने जनताका भोटको। सोचविचार गरी जनता पाइला चाल्या हुन, घाँसु पाड्या जसरी खेतको उपाडी फाल्या हुन। कैलै लन्डन कैलै युए, खायो पचाउन कि आभोली चुचाट तम्रा सत्ता बचाउन कि। मनमा आएका कुरा आज मैले लेख्या, उतार्या शब्दमा सबै देशमा जसो धेक्या, उतार्या शब्दमा सबै देशमा जसो धेक्या। मिलन जोशीजीको रचना गुजरात भारतबाट लेखिरहेको थियो। दोगडा केदार रिम 3 बैतडी पुर्ख्यौली घर खजुवा बस्ती बेलौरी कञ्चनपुरका मित्र बहुत बहुत धन्यवाद मिलन जोशीजीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले। यही पालिका तिहारमी आफ्ना दिदी बहिनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केहीलाई दिने विचार भएले न्याराई रुबस कपडा रहेछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा। गयो, चाहिया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपढे छाडी गयो। नगद रुपियाँ हाल्नु, जहाँ चित्त बुझ्यो, जहाँ कपडा निको मिल्यो, जहाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ उहाँ किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बडाउलो थियो। आज रचना सुन्नाऊ, यो कसो लोकतन्त्र शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना छ। सुर्नयाँ गाउँपालिका वडा नम्बर 5 रामकी बराइल रौलेश्वर 9 घर बैतडी बठे लेखिरहेछ। पञ्चायत धेक्या बहुदल धेक्या, धेक्या लोकतन्त्र, हत्या हिंसा बलात्कार रहेछन् मूल मन्त्र।
हत्या हिंसा बलात्कार गर्नेलाई छुट रहेछ, नमुनाको कानुन भन्नु सब कुरा झुट रहेछ। माफी याके रजाइ हो कि कसो हो प्रकार, अन्धो छ कि बहिरो छ देशको सरकार। बनफडानी भया कोही छ तस्करी पाराले, कि पायो मङ्गल सेनले कि पायो खाराले। लिपुलेक सिसन्या लेक आजै रोयाका छन्, नेपालका रोला खोला खुनले धोयाका छन्। कैयौं सपुत अस्तायाका लोकतन्त्रका नाउमी, आँगमा घाम लाग्यो मान्या उनै दिन गाउँमी। कैयौं छन् निर्मला चेली अनाहक मर्याका, न्याय नपाए घर परिवार अन्याय पढेका। पल्ली पल्ली लोकतन्त्र निकोइ होलो मान्या, लोकतन्त्र कि नाली बेली आया पछा जान्या। सभामा भाषण फुक्दा लोक गणतन्त्रका, यिनरा कामशैली हेर्या हिटलर मन्त्रका। हिटलर रहै चाकरदम आगा, काम पढ्याका बेला आफ्नै वर्चस्व राख्दा जन्म तको हेला। ढकना बाटी टुप्पासम्म च्यानल मिलाएका, बोलबाला नेताइको हुनो जनमत बिलाएका। रोटा चोद्या चप्पल चोद्या जेलको हावा खाना, ठुलाले जेर्यापन बाई जत झाना। कालखण्डमाई भयो कुरा सबले राएको छ, ठुलाले अपराध गरी मुक्ति पाएको छ। हल्ला चली कहाँ राना ठुला नका मुद्दा, नै त जेल नै त कारबाही जनता लाग्दी सोच्चा। काण्ड घट्या अनेकन पाछा कहाँ हराया, सुदाई जनता रोडमी झाई काण्ड कि कराया। पढ्या कि नाइ काण्ड बाला कानुनका फन्दा, कुर्सीका आडमै बसी इसाई हुन् कि धन्दा। एक जोड चप्पल लिया भन्सारमे समाउना, कैयौं किलो सुनबा लान नसमाई भगाउना। लोकतन्त्र आयाका देश इसोय हो कि हुने, गरिब कि कानुन सक्त ठुलालाई नछुने। लुटेरारे तस्करीका संरक्षक हुना, तबै त अपराध बड्डो दोगुना चौगुना। ताकपर्या तिवारी हुना मौका लाग्य चौका, सबै छन् एकै नासा मथका हुन् कि गाउँका। सबै लागि धोइप खल्ला गरेका कुकर्म, इसोय छ कि लोकतन्त्रमै संविधानको मर्म। गिद्धे नजर कुर्सीमाथि सबकी पढिरहन्या, नै त राष्ट्र उभो लाउने नै त विकास हुने। 6 महिनामै घम्सा घम्सी नेता नका बीच, कुर्ची घुमाए खेलखेल्या झैँ कुर्ची खिचा खिचा। लोकतन्त्र गणतन्त्र भन्नु कुर्सीको खेल रहेछ, देश डुबाई धाडखान्याको बगन्या भेल रहेछ। कैयौं पटक फेरि गया शासन व्यवस्था, नै फेरि यो देश मुहार नै जनता अवस्था। पराया देशमा गई जबानी फाल्लु छ, पसिनाका धारा बगाई परिवार पाल्लु छ। हत्या हिंसा बलात्कारका छापी जाना पर्चा, नाइसक्दो सरकार तिरी घटनाका कर्जा। केही दिन खुब चर्चा हुनु पाछा हराई जाना, काम कुरो कारबाही बन्द कोब गराई जाना। लोकतन्त्र कि लुटतन्त्र जनता कि ठिक नाइ थी, इसोय अरि चल्यो भन्या आयुलाई झिक नाइ थी। अति अर्या खति हुन्छे जन अरौ अति, बेलैमा होसरी हाल देशका मुख्य जाति, बेलाइमा होसरी हाल देशका मुख्य जाति। यो कसो लोकतन्त्र शीर्षक राखपर सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई खुबै रुबस रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले बेतकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे जिन्दगीका फेरा 5 बैरीको डेरा शीर्षक राखबर लेखरहेछ। अझै मेरो 5 निनाली डडलदुराको जरमथलो, काम क्रोध लोभ मोह 5औं अहङ्कार, 5 बैरी जितिसक्या जीवन साकार।
कामले आतुरा हुने, सधैँ धोका खाने, जिउन सास दुःख पाउने, मरि नर्क जाने। इन्द्र थ्या देवताका राजा, काम वासनाले शराप भोग्नु पर्यो कामातुर हुनाले। वानरको राजा बाली, भौतै शक्तिशाली, 5 बैरीका फेला पडी जीवन खेर फाली। रावण त्रिलोकी राजा, लङ्काको बास भयो, 5 बैरी सकेइन जिती, वंशको नाश भयो। रसले अर्कालाई खान्छ, रिस आफै खान्छ, जैबाट काँडाको बाढ उसैबाट जान्छ। असुरले तपस्या अरी, अहङ्कारी भयो, देवीले अवतार लियो, अकालै ज्यान गयो। भस्मासुरले तप अरी, शिवजी रिझायो, उनराई पछेट पडी आफै धोका खायो। भौतै दानी बलि राजा, अहङ्कार आयो, भगवान वामन बने पाताल धसायो। काली नाग रिसालु भौतै, कहिल्यै न डरायो, श्रीकृष्णका फेला पर्यो, सब होस हरायो। आफ्ना घर इनबैरीको, जन पढौ डेरा, इनबैरीका फन्दा पडी पाप हुना घनेरा। मथुराको कंस राजा, भौतै अहङ्कारी, आफ्नै हात भानिजको कति हत्या रे। मित्र ठुलो अर्ती दिने, शत्रु ठुलो रिस, 5 बैरी त्याग्न सक्या, मिल्य जगदीश। चुक्लाया चुकिलोइ हुन्छ, अनार लाया रस, भुलबर कोइजन पढौ इनबैरीका बस। सत्ताका लोभले भयो, कौरवको नाश, लोभ पछा पडिरहन्छ, मोठी छन् ज्या सास। काम क्रोध लोभ मोह, चारै जितिसक्या, अहङ्कार हराइ जानो, इतिहास धेक्या। 4 बजे बिउजन्छे निन, कलम चलाया, नै त ज्ञानी नै विद्वान, ईश्वै ललबलाया, नै त ज्ञानी नै विद्वान, ईश्वै ललबलाया। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले बेतकोट 9 सुन्दरपुर कञ्चनपुरबाटै जिन्दगीका फेरा 5 बैरीको डेरा शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो खुबै रुबस रचना कोसेलीलाई। छट्टुले ब्यार्यो शीर्षकमी बेतकोट 7 झजपुरा कञ्चनपुरबाटै पार्वती भट्ट पूर्णिमाजीको रचना छ। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर। एक मान्छे चलाक भौतै, त्यो त रहेछ छट्टु, कसै मान्य मैना चढी, कसै सोच्य पट्टु। एक दिन घुम्दा के गएछ, कन्याका माइतमा, मङ्गलबार पूर्व दिशा गयाको साइतमा। एक घर 3 जाने कन्या, जेठी माइले कान्छी, बुढाबुढी भन्न पस्या, लैने हो त जान्छे। चलाक चतुर अति, कुरडीको छट्टु, बुढाबुढी बनाइहाल्यो, तै मान्छेले पट्टु। जेठी चेली बाठी रहेछ, बुढारे बुढी कि, गरिब हालत रहेछ, तनरी कुडी कि। कोही धनी ज्वाइमिल्यो भन्या, यही जेठी दिनै थ्या, यही जेठी ब्याइसके पछा सुखले सिनै थ्या। त्यो छट्टो फस्काउन पस्यो, बढी बढी बात, धनी घर रुबस घर, अब पढ्यो हात। तारा मण्डलको घर, मेरा जसो काहीँ नै, यहाँसम्म गरिब आए हुन्, अब इसो पाइ नै। पानी ल्याउनु गजै बजे, साप्सो पक्को खानु, खाइबर नथाली धुना, कामको नाइते धानु। जेठी चेली नाच्छ पसी, कुराडी सुनिबरे, दिनैमा सपना देख्दी, मनमनै गुणिबरे। इजा बुवा भौतै खुसी, धनी ज्वाइँका फस्का, इसो धनी आयो कहाँ है, चेली गिजा हस्का। बसाइ तक माइतै बस्यो, त्यो चलाक छट्टु, बुढाबुढी तिनै चेली, बनाइ हाल्यो पट्टु। चलाक कि 4 कुरडी, सोझो जसोइ अरौ, आफ्नो दुनो सोझियाले, जो जाए औरा मरौ। भोलका दिन बटे हाल्यो, तैकी जेठी चेली, कसै दिन हमलगै जाउँला, के सहयोग देली। बसाइ तक भन्न पस्या, भोल त निजानाउ, तारा मण्डलका घर, भोल बसा सिजानाउ। टिको टालो लगाइ बर, भोल बटे दिया, ज्ञानका भकारी रहेछन्, भरि आउँछ हिया। भोलका दिन चेली रे ज्वाइँ,
लागि गया बाटा, बिहामा लाग्दा खर्च बाँच्यो, केही नभयो घाटा। दिनभरि हिटबर बाटा, घर पुग्यो साँझ, तारामण्डलको घर अद्ध पछि जाँच। खाइबर बासाको खानाई, सिनाकी बात भए, ताराई तारा धिकिन पस्या, रुनाईमा रात गए। काठ के कटकुडी रहेछ, छाउना के खड नै, मुख के पत्याउनु होइन, कसैको भर नै। प्रभात उज्यालो भएछ, पानीधारा जान कि, भाँडा कुँडा भौतै रहेछन्, ल्याइ पानी खाना कि। तिमला मालु पात टिपी, पतला लाउन कि, मेरालाई टिपिया खुट्टा, ये घर आउन कि। तैछट टुका कुरा सुनि, त्यो लागे कि पछा, चौकीमा उजुरी दिनौ, लौको रडी बता। तरैछ उल्लुको पट्टा, मक्या कि फसाई, उल्टी उल्टी बात हरी, दुनियाँ हँसाई। कै मान्छे फसेका छन्, फस्काका भरमे, घर जसोइ भयापन, विश्वासो बरमे। पराई घर जानु रहेछ, चेलीका जातमा, सोची सम्झी चेली दिनु, भराती बातमा। चोरका चण्डाल छन्, कुरडीका छट्टु, आफ्नो दुनो सोझै बर, बनाइदिन पट्टु, आफ्नो दुनो सोझै बर, बनाइदिन पट्टु। छट्टुले ब्यार्यो शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना थियो। खेतीगाउँ रूपाल डडलधुरा पहाडको घर, बेदकोट 7 झजपुरा कञ्चनपुर बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। ठन्डीका महिना सुरु भया, ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउने कपडा चाहिएले मदनचोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ने कपडा ता पाइनहान्, न त मगाइलाई दिनहान्। लेडिज कपडा किन्ना एकै फेर हेद्दै पड्डे पसल, न्यू भुवनेश्वरी, मदनचोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडेर दियो। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुङ्गरी डडलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर च्याल माल बसाहन। चण्डी सप्तशती पहिलो अध्याय शीर्षक राखपर लेखराइछ उनले। ब्रह्मा ऋषि काली देवता, छन्द गायत्री हो, शक्ति बीज रक्त दन्ता, स्वरूप ऋग्वेद हो। ब्रह्माजी की तुति बठाई, सियाका विष्णुलाई उठाउन ताकत दियो, श्री महाकालीलाई। दशा तमै दशै हतियार, आँखा 3 भए कि, ध्यान अद्दो महाकालीको, कमलमै सियाकी। चण्डी पाठको 13 अध्याय, 3 चरित्र भएको, पहिला अध्यायमै पहिलो चरित्र गाएको। चण्डिकालाई नमन अरि, मार्कण्डेय भण्डान, ये तत्त्वको भाव सबै, महर्षि जान्नान। सूर्य पुत्र सार्विणीजी, 8औं मनु भया, जगदम्बाका करुणाले, सूर्य पुत्र भया। सारो चिठा मनवन्तरमै, सुरथ राजा थिया, भगवतीका करुणाले, छत्रपति भया। दक्षिण कोला नगरीका, दुश्मन राजा भया, सुरथ बठै राजा पाट, जितबर लै गया। राजपाट रह्यैन जब, मन मनै सोची, घोडा चढी जङ्गल गया, भौतै दूर पुगे। रानी रे रौतेला सबै, छुटी गए नगरी, मेघा नौका ऋषिसित, भेट भए तनरी। ऋषिले स्वागत अर्यो, राजा सुरथको, ताइखै आयो एक बनिया, समाधि नाउँको। राजा वैश्य दुवै थिया, शोक सन्तापिका, दुख दूर हुने कुरडी सोध्यो, मेघा ऋषिसित। ऋषि थिया अन्तर्यामी, भविष्य बुझबर, राजा वैश्य उपदेश दियो, ऐतिर जाइबर। शक्ति रूपा भगवती छन्, जगतकी पालिका, उनै छन् दुख दूर अध्याय, संसारकी मालिका। समुद्रमै शेषना गएको, सैया बनाइबर, विष्णुजी सियाका थिया, कान चिलाइबर। कानकी कानगुजी खित्यो, समुद्रका जल, जल बठे दैत्य जन्म्या, भौतै थियो बल।
ब्रह्मासित लड्डाइ आया सकेन तन जति दानव छन् भौतै बलि चल्या होइन गति ध्यान अर्यो ब्रह्माजीले योगान्द्रा देवीको जागो भयो विष्णुजीको युद्ध हुने भयो 5000 वर्षसम्म बाहु युद्ध भयो सकेन विष्णुले जिती युद्ध विराम भयो बलको घमण्ड थियो दानव हाँसी बर मोह पाड्यो भगवतीले भन्यो माग बर विष्णु बोल्या बर दिया तर झुटो जन हौ झुटी बोल्या पापला गलो दुयै बलवान छौ बच्चा हार भया जब मत कैटब दुयैलाई हाल्यो चक्करमै आफ्ना बुद्धि घुमाए तमले दिया मैले माग्या बर छ सुन्दर मधुर कैटब दुयै मेरा हातले मर धोका अर्या हमसित भगवान होइबर दिनै पढ्यो बर हमले वचनहार होइबर जन्म भया मध्य पड्या प्रकृतिको नाउँमै जलमै नमार्नु हामीलाई जल्न भया ठाउँमै जलहै तान्ले विष्णु जङ्गामै राखबर मधु कैटब दुयै मार्यो चक्रले काटबर स्तुति अर्यो ब्रह्माजीले देवी भवानीको पुरा भयो सप्तशती पहिलो अध्यायको 4 अध्याय बाँकी रह्या क्रमैले लेखुलो 8-5 कि रात ओमजी पढ्याका धेकुलो 8-5 कि रात ओमजी पढ्याका धेकुलो देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई यो रचना कोसेलेकीलाई। भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे दिलानन्द जोशी ठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्, धुलेडी चन्नोला दार्चुलाको जरमथलो। उनले दुत्या पर्वको शुभकामना शीर्षक राखपर लेखिरहेछ। दुत्या पर्व शुभकामना सबकी माया जाल, शुभकामना आदान प्रदान 77 साल। हुक्का चिलिम बाँचिरहे सुनसाङ्गल हार, शुभकामना हुक्का चिलिम भाइटिका तिहार। सुदूरकी संस्कृतिको चल्लोएर बखान, कलाकार साहित्यकार गद्दाइरा बयान। ओरत्न वरिष्ठ भाइलौ कलम थगौ जन, बटोइ लाइरा रचनामा सुदूरको धन। यमपञ्चको पहिलो दिन कागको तिहार, कुकुर तिहार दोस्रो दिन माला गलिहार। गाई गोरुको पूजा गर्या आफ्ना घरमै, लक्ष्मी पूजा घर घर शुभकामना सबैमै। धनधान्य परिपूर्ण होइजाऊ घर घर लक्ष्मीको, बास होइजाऊ सबका घर पूजा गौ माताको। दिदबै निका टिका लाया शुभकामना बाँडिहाल्या, दान दक्षिणा दिन हो भणी दिदबैनी जाँडिहाल्या। जुवा तासा रक्सी शराब तैतिर जनझाया, आफन्त जनसित बसी आनन्द मनाया। गया दिनकी सोराई मरु अब कहाँ सकिन्छ, खाइखेल्या घुमेकी ठौरा मनमा सम्झिन्छ। मै त सोराई भौतै लागि दुत्याका जाँतकी, बन्तोली मैखोली खर्क लटीनाथ स्वामीकी। सम्झना हियामा रहिगई मडचौडा जाँतकी, आगो तापी रात काट्या सम्झ्यो तै रातकी। देश विदेश जहाँ बस्या छौ शुभ हौ भाइटिका, कोरोना बैरी जन लागौ सबै होइरानेका। नौरङ्गी चढीको बास हिमालका काख, बाँचिरे चिलिम चढी युगौँ युग लाख। बाँचिरे चिलिम चढी युगौँ युग लाख। दिलानन्द जोशी ठोलाजीको रचना बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिरहेको थियो। लेकम मैखोले धुलेडी चन्नोला दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी ठोलाजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्ना साहित्यिक रचना कोसेली पठाइ सहयोग गद्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसपर सुनिदिया साथ दिया हुनाले तमर लगै चिउणाई कि बलाई छ। भोला 8-5 में भेट्ला रे बाँकी प्रसङ्ग बाँकी देउडा साहित्यकार मित्रका रचना सुनाउला। अहिले छुट्टियौँ, नमस्कार।